हेलो गाइज, आज मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ नोकियाले केही बेर अगाडि बजारमा लन्च गरेको नोकिया 5.4 को बारेमा हजुरहरूलाई डिटेल स्पेक्सका साथ यो भिडियो लिएर आएको छु र यो भिडियोमा चाहिँ हजुरहरूले नेपालमा नोकिया 5.4 कहिलेसम्म आइपुग्छ र यसको प्राइस रेन्ज कति हुन्छ भनेर हजुरहरूलाई यस भिडियोमा बताएको छु। त्यसकारणले चाहिँ हजुरहरूले नोकिया 5.4 को बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र यस भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला र साथीहरुमा जो टेक्निकल सम्बन्धी अथवा मोबाइल सम्बन्धी इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ शेयर गर्न नबिर्सिनु होला अनि एउटा कमेन्ट पनि गरिदिनु होला तल गएर। नोकिया 5.3 चाहिँ सक्सेस भइसकेपछि चाहिँ नोकियाले नोकिया 5.4 लाई चाहिँ आफ्नो सक्सेसरको रूपमा बजारमा ल्याएको छ र यसमा चाहिँ हजुरहरूले डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 6.39 इन्चको एचडी प्लस डिस्प्ले देख्न आइपीएस एलसीडी डिस्प्ले देख्न सक्नुहुन्छ। अनि यस नोकिया 5.4 को स्क्रिन टु बडी रेसियोको बारेमा कुरा गर्नु पर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 81.9% को चाहिँ हजुरहरूले स्क्रिन टु बडी रेसियो देख्न सक्नुहुन्छ। अनि यसको यो फोनको चाहिँ तलपट्टि अगाडिपट्टिको चाहिँ तलपट्टिको भागमा चिनमा चाहिँ हजुरहरूले अलि ठुलो बेजल देख्न सक्नुहुन्छ, किन भन्दा त्यहाँ चाहिँ नोकियाले आफ्नो ब्रान्डिङ पनि गरेको छ र त्यो चिन चाहिँ अलिकति ठुलो भयो जस्तो लागेको छ मलाई यो प्राइस रेन्जमा। र माथिपट्टि र साइडको बेजल पनि हल्का ठुल्ठुलै भएको जस्तो मानेको छु मैले मेरो विचारमा। अनि हजुरहरूले चाहिँ यसमा चाहिँ यो नोकियाको 5.4 स्मार्टफोनमा चाहिँ हजुरहरूले 60 हर्ट्जको रिफ्रेश रेट देख्न सक्नुहुन्छ, जुन चाहिँ मलाई यो प्राइस रेन्जमा कमी लाग्यो। र यसको अर्को कमीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस नोकिया 5.4 मा चाहिँ एचडी प्लस डिस्प्ले मात्र देख्न सक्नुहुन्छ, जुन चाहिँ त्यो अलिकति कमी हो जस्तो लागेको थियो मलाई। चाहिँ फुल एचडी प्लस भइदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो लाग्यो। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि यसको प्रोसेसरको बारेमा कुरा गर्नु पर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ स्न्यापड्र्यागन 662 देख्न सक्नुहुन्छ, जुन चाहिँ 11 नैनोमिटरको रहेको छ। र यसको ग्राफिक्स कार्ड अथवा जीपीयूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एड्रिनो 610 लागेको छ यसमा चाहिँ। अनि यसको प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले यो 662 चाहिँ हजुरहरूले के भन्दाखेरि 662 प्रोसेसर चाहिँ कस्तो भन्दाखेरि 665 को चाहिँ मोडिफाइड भर्जन बनाएर लिएर आएको छ। हजुरहरूले चाहिँ यो 665 भन्दा चाहिँ यसमा चाहिँ हल्का केही राम्रो फिचरहरू पाउन सक्नुहुन्छ, अपडेटेड फिचरहरू पाउन सक्नुहुन्छ। हजुरहरूले 665 मा मोडिफाई गरेर ल्याएको हुनाले चाहिँ यसलाई 662 राखिएको यो प्रोसेसरको नाम। यो प्रोसेसर चाहिँ नयाँ नै भन्नुपर्छ हामीले चाहिँ। अनि यसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 665 भन्दा 662 चाहिँ राम्रो हुन्छ भनेर धेरैले आश गरेका छन्। अनि नोकिया 5.4 को बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ क्वाड रियर क्यामेरा देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूले 48 मेगापिक्सलको प्राइमरी क्यामेरा पाउन सक्नुहुन्छ भने 5 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स पाउन सक्नुहुन्छ र 2 मेगापिक्सलको चाहिँ म्याक्रो क्यामेरा पाउन सक्नुहुन्छ अनि 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको फ्रन्ट साइडको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ फ्रन्ट साइडमा चाहिँ हजुरहरूले 16 मेगापिक्सलको चाहिँ क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ पन्च होल रहेको छ। अगाडिपट्टि फ्रन्ट साइडमा चाहिँ पन्च होल क्यामेरा रहेको छ, जुन चाहिँ 16 मेगापिक्सलको रहेको छ। अनि यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 4000 mAh को ब्याट्री छ, जुन चाहिँ मलाई यो प्राइस रेन्जमा अलिकति थोरै लाग्यो। नोकियाबाट यति थोरै ब्याट्रीको चाहिँ मैले एक्सपेक्ट कहिले गरेको थिइनँ। अरू फोनहरूले पनि 5000 mAh को ब्याट्री लिएर आइरहेको थियो, तर नोकियाले चाहिँ साह्रै नै थोरै लिएर आयो चोटि चाहिँ। अनि यसमा चाहिँ हजुरहरूले बक्समा चाहिँ 10 वाटको फास्ट चार्जिङ देख्न सक्नुहुन्छ, जुन चाहिँ टाइप सी केबल रहेको छ। अलिकति चित्त नबुझेको भनेको चाहिँ मलाई यसको डिस्प्ले र अनि यसको चाहिँ ब्याट्रीमा चाहिँ चित्त बुझेको छैन, किन भन्दा चाहिँ यसको डिस्प्ले चाहिँ एचडी प्लस मात्र रहेको छ, फुल एचडी प्लस रहेको छैन। अनि त्यसपछि यसको ब्याट्री चाहिँ 4000 mAh को रहेको छ। अनि यसको अब मेमोरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले दुईवटा भेरिएन्ट पाउन सक्नुहुन्छ। ऱ्याम भेरिएन्ट चाहिँ 4+64 र अनि त्यसपछि रोम भेरिएन्ट चाहिँ 6+64 अनि 128 वाला स्टोरेज भेरिएन्ट देख्न सक्नुहुन्छ। हजुरहरूले 4+64 र 6+128 GB चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसको हजुरहरूले चाहिँ मेमोरी लगाएर एक्सपान्ड गर्न सक्नुहुन्छ। 512 GB सम्म चाहिँ यसमा मेमोरी युज गरेर हजुरहरूले एक्सपान्ड गर्न सक्नुहुन्छ। अनि यो फोनको वेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ 181 ग्रामको रहेको छ, जुन चाहिँ मेरो विचारमा हल्का नै रहेको छ जस्तो लागेको छ मलाई चाहिँ। अलि हेभी हुँदैन जस्तो मानेको छु। हजुरहरूले चाहिँ कस्तो मान्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो फोनको सेक्युरिटी सिस्टमको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले रियर साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ र अनि अगाडिपट्टि चाहिँ फेस लक देख्न सक्नुहुन्छ फ्रन्ट क्यामेराबाट। अनि सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा एन्ड्रोइड 10 को सपोर्ट देख्न सक्नुहुन्छ र एन्ड्रोइड 11 को अपडेट पनि पाउनुहुनेछ। अनि यसमा चाहिँ 2 वर्षसम्म चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमको चाहिँ अपडेट लगातार पाउन सक्नुहुन्छ र हजुरहरूले। अनि त्यसपछि 3 इयरको चाहिँ एन्ड्रोइड सेक्युरिटी प्याचको अपडेट पाउन सक्नुहुन्छ। त्यसकारणले चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो नोकिया 5.4 को
प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसलाई चाहिँ नेपाली 27,000 रुपियाँमा पाउन सक्नुहुन्छ र हजुरहरूले चाहिँ योभन्दा अर्को भेरिएन्ट लिन चाहनुभयो भने चाहिँ हजुरहरूले 32,000 सम्ममा चाहिँ पाउन सक्नुहुन्छ। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो फोनको लन्च डेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले सायद यो फोन आउन पनि सक्छ नेपालमा र आयो भने चाहिँ यो फोन चाहिँ हजुरहरूले सायद 1.5 महिनाभित्रमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो फोन चाहिँ नेपाली मार्केटमा लन्च भयो भने हजुरहरूले लिनुहुन्छ कि लिनुहुन्न त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। र हजुरहरूलाई यस भिडियोमा के कमी कमजोरी देख्नुभयो त्यो पनि कमेन्ट गर्नु होला र हजुरहरूलाई के मन पर्यो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला। यस्तै कन्टेन्ट हेर्नको लागि हाम्रो टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। अनि साथीहरुमा यो भिडियो शेयर गर्न नबिर्सिनु होला।